हेलो साथीहरु, यदि तपाई इग्नोबाट कुनै पनि प्रोग्राम गरिरहनु भएको छ र आफूले गर्दै गरेको प्रोग्रामको असाइनमेन्टको निम्ति क्वेशन पेपर कहाँबाट ल्याउनु, कहाँबाट डाउनलोड गर्नु, यदि त्यो विषयमा तपाईलाई प्रब्लम भइरहेको छ भने यो भिडियो हेरेपछि तपाईको प्रब्लम सल्भ हुनेछ किनकि म यो भिडियोमा आफूले गर्दै गरेको प्रोग्रामको असाइनमेन्टको निम्ति क्वेशन पेपर आफैले नै आफ्नो फोनबाट कुन प्रकारले डाउनलोड गर्नु त्यो म बताउने छु। आफैले नै क्वेशन पेपर डाउनलोड गर्दा तपाईको टाइम सेभ हुनेछ र कुनै साइबर जानु पर्दैन। जसकोमा प्रिन्टर छ त्यहाँ गएर तपाईले ब्ल्याक एन्ड व्हाइट प्रिन्ट आउट निकाल्न सक्नुहुनेछ र तपाईले कम्ती समयमा आफ्नो असाइनमेन्टलाई इन्ट्रेस्टिङ बनाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो साथीहरुमा शेयर गरिदिनुस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्स्क्राइब बटनमा प्रेस गरेर नजिकैको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् किनकि म यही टाइपको कन्टेन्टहरु यो च्यानलमा लिइरहने छु। आउनु साथीहरु, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरु, सबैभन्दा पहिले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् इग्नो असाइनमेन्ट 2023 to 24। त्यसपछि सर्चमा प्रेस गर्नुहोस्। त्यसपछि सबैभन्दा फर्स्टमा यहाँनिर रहेको छ इग्नो। त्यसपछि यसको एड्रेस रहेको छ webservices.ignou.ac.in र यसमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर प्रोग्राम वाइज असाइनमेन्ट पाउनुहुनेछ र म यसलाई अलिकति जुम गरेर देखाउने छु। र यहाँनिर देख्न सक्नुहुन्छ ब्याचलर्स डिग्री प्रोग्राम्स जस्तै यहाँनिर छ बीडीपी बीई है, त्यसै गरेर सीबी सीएस बीएजी, त्यसै गरेर बीएससी बी8 बीकम बीबीए र इत्यादि यहाँनिर है प्रोग्रामहरु पाउनुहुनेछ। यी मध्ये आफ्नो प्रोग्रामलाई सेलेक्ट गरेर अघि बढ्न सक्नुहुनेछ र यहाँनिर कुन प्रकारले डाउनलोड गर्नु त्यो म बताउने छु। जस्तै मैले यहाँनिर प्रोग्राम सेलेक्ट गरेको छु cbcs/bag र सेसन रहेको छ जुलाई 2023 to जनवरी 2024 र यसमा म प्रेस गर्ने छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ है र सेसन जुलाई 2023 to जनवरी 2024 को यहाँनिर आएको छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर म एक्जाम्पलको रूपमा यहाँनिर म डाउनलोड गरेर देखाउने छु। जस्तै यहाँनिर मेरो प्रोग्राम रहेको छ है इकोनोमिक्स अनर्स कोर्सेस र त्यसै गरेर यहाँनिर मेरो कोर्स कोड रहेको छ बीईसीसी है र कोड रहेको छ 106 र यसलाई डाउनलोड गर्नको निम्ति यहाँनिर सिम्पली इङ्ग्लिसमा प्रेस गर्नुहोस् र यो अटोमेटिक डाउनलोड स्टार्ट हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो डाउनलोड पनि भइसकेको छ र यसलाई म ओपन गरेर देखाउने छु। पीडीएफलाई यहाँनिर सेलेक्ट गरेर अघि बढ्नुपर्ने हुन्छ। ओके, यहाँनिर ओपन भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ र असाइनमेन्टको जुन चाहिँ क्वेशन पेपर यो डाउनलोड भइसकेको छ र अब भने यो डाउनलोड भएको क्वेशन पेपर जुन चाहिँ पीडीएफ फर्मेटमा पाउनुहुनेछ र यसलाई जहीँबाट पनि प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुनेछ। र साथीहरु, यो तरिकाले आफूले गर्दै गरेको कुनै पनि प्रोग्रामको असाइनमेन्टको क्वेशन पेपरलाई सजिलोसँग आफ्नै फोनबाट आफूले नै डाउनलोड गर्न सक्नुहुनेछ।